हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म आज हजुरहरूलाई यो हेलमेट क्याप अथवा हामी मङ्की क्याप पनि भनिन्छौँ यो बुन्न सिकाउँछौँ। त्यसको लागि हामीले यो फोप्लाई उनबाटै बुनेको छौँ, किनभने हेलमेटमा लाउँदाखेरि मोटो उन भयो भने अलिक गाह्रो हुन्छ। यो फोप्लाई उन नरम पनि हुन्छ, त्यसकारण हामीले यो प्रयोग गरेको छौँ। यसमा चाहिँ हाम्रो यो 14 इन्च लम्बाइ छ हाम्रो भने यो मुखको फेसको भाग चाहिँ हाम्रो यहाँ 5 इन्च जति छ। यो खास गरेर हेलमेटभित्र लाउँदा पनि हुन्छ जाडो महिनामा भने अब अरू बेला बिहान बेलुका हामीले यो लाउन सकिन्छ। धेरै जाडो भएको ठाउँमा यो लाउन सकिन्छ। र यस्तो भुवादार पनि छ, यसको भुवादारको बनाउँदा पनि हुन्छ। यो नरम हुन्छ, यसले झन् एकदमै न्यानो हुन्छ यो। ल त अब हजुरहरूले पनि यो बुन्न सुरु गर्नुहोला। ल त अब सुरु गरौँ। हामी यो फोप्लाई उन लिएको छौँ, त्यसको लागि मैले यहाँ धागो फोल्ड गरेको छु यो मुनि पर्ने भागमा। अब हामी यहाँबाट घर हाल्न सुरु गर्छौँ। यो घर हाल्ने तरिका हजुरलाई जसरी आउँछ त्यसरी गर्दा पनि हुन्छ। यो चाहिँ यो तरिका मेरो च्यानलमा छ, हजुरहरूले सर्च गरेर हेर्नुहोला। मैले यहाँ 90 घर हालिसकेको छु। अब हामी यहाँ एक घर उल्टा एक घर सुल्टा गरेर बुन्छौँ। एक घर सुल्टा एक घर उल्टा गरेर बुन्छौँ। 1 निट 1 पर्ल गरेर हामीले यो बुन्छौँ। र अर्को साइडमा पनि हामी उल्टा घरमा उल्टा बुन्छौँ भने सुल्टा घरमा सुल्टा बुन्छौँ। यसरी नै हजुरहरूले यो बोर्डर बुन्नुहोला 4 इन्च जति। र हजुरहरूलाई लामो मनपर्छ भने लामो बुन्दा पनि हुन्छ। मैले चाहिँ 4 इन्चसम्म बुन्छु। यहाँ मैले यो बोर्डर 4 इन्चसम्म बुनिसकेँ। यहाँ मैले यहाँसम्म हामीले यो घर राखेको घर भयो, यहाँसम्म 4 इन्च बुनेको छौँ। र हजुरहरूलाई मनपर्छ भने योभन्दा लामो राख्दा 4.5 सम्म 5 सम्म राख्दा पनि हुन्छ। मैले चाहिँ यहाँ 4 इन्च बुनेको छु भने यहाँबाट हाम्रो यो यताबाट 4 इन्च, यताबाट हाम्रो चाहिँ 9.5 छ, 9.5 इन्च छ। अब हामी यो बुनिसकेपछि सुल्टा साइडमा सुल्टा र उल्टा साइडमा उल्टा बुन्छौँ। अर्थात् यसरी सुल्टा सुल्टा बुनेर यहाँसम्म हामी बुन्छौँ। हामीले यो सुल्टा एक लाइन सक्नु लाग्यो। अब यो हामी उल्टा साइडमा पनि हामी उल्टा नै बुन्छौँ। यहाँसम्म बुन्छौँ। यसरी हामी सुल्टा साइडमा सुल्टा र उल्टा साइडमा उल्टा। यहाँ हामीले 6 लाइन बुनिसकेँ। अब हाम्रो यहाँ चाहिँ नाप कति भयो भन्दाखेरि यहाँ चाहिँ हाम्रो 5 इन्च भएछ। अब हामी यहाँ घटाउँछौँ। यहाँ हामी यो साइडमा हामी 10 घर घटाउँछौँ। यसरी फर्स्ट घर स्लिप गरेँ, त्यसपछि यो एक घर बुन्यो र यो स्लिप गरेको घरबाट हामीले अर्को घर यसरी छिराएर घटाउँछौँ। 1 2 3
5 6 7 8 9 10 हामीले यहाँ 10 घर घटाइसकेँ। अब हामी यो सबै सुल्ता बुन्छौँ। यहाँदेखि यहाँसम्म सुल्ता बुन्छौँ। हामी यहाँ लास्टमा आइसक्यौँ। अब हामी यो ब्याक साइडमा पनि 10 घर घटाउँछौँ। डिक्रिज 10 स्टिचेस। सरी 1 2 3 4 5 6 7 8 9 10 यहाँ पनि 10 घर घटाइसकेँ। अब हामी यो सबै यता साइडबाट यहाँसम्म हामी उल्टा बुन्छौँ। उल्टा साइडमा हामी यहाँ लास्टमा आइसक्यौँ। अब हामी यता फर्क्यौँ। अब यता हामी फेरि 1 घर घटाउँछौँ। यहाँ हामी 1 घर घटाउँछौँ। यसरी अब हामी यो सबै सुल्ता बुन्छौँ यहाँसम्म। अब हामी यहाँ लास्टमा आइसक्यौँ। अब यो उल्टा साइडमा पनि हामी 1 घर घटाउँछौँ। र बाँकी सबै हामी यहाँसम्म उल्टा बुन्छौँ। हाम्रो उल्टा लाइन पनि अब सक्नु लाग्यो। अब यो सुल्टा साइडमा हामी फेरि 1 घर घटाउँछौँ। एउटा स्लिप गर्ने र फेरि फेरि 1 घर घटाउने। फेरि यहाँदेखि यहाँसम्म सुल्टा बुन्छौँ हामी। अब यो हाम्रो लास्ट आयो सुल्टा साइडमा। अब हामी यो उल्टा साइडमा फेरि 1 घर घटाउँछौँ यता। एक घर घटायौँ। अब फेरि यो हामी यहाँदेखि यहाँसम्म उल्टा बुन्छौँ। अब हामी यहाँ लास्टमा आइसक्यौँ उल्टा साइडमा। अब हामी यहाँ फेरि 1 घर घटाउँछौँ। अब सुल्ता हामी यहाँदेखि यहाँसम्म फेरि सुल्ता बुन्छौँ। अब यहाँ हामी लास्टमा आइसक्यौँ यो सुल्टा साइडबाट। अब हामी फेरि यहाँ 1 घर घटाउँछौँ। अब हामी यो फेरि उल्टा यहाँदेखि हामी यहाँसम्म उल्टा बुन्छौँ।
अब हाम्रो यहाँ यो उल्टा लाइनबाट पनि सक्यो। अब हामीले यहाँ जम्मा टोटल चाहिँ यता 10 घर, यहाँ एक एक घर गरेर 3 पटक खोताएको छौँ र यता साइडमा पनि हामीले त्यस्तै। अनि अब हामी चाहिँ यहाँदेखि माथि चाहिँ हामी फेरि स्टक्नी स्टिच नै यहाँ 1 इन्च जति अथवा 12 रोज बुन्छौँ। यहाँबाट यति चाहिँ माथि 12 रोज बुन्नु होला। हामीले यहाँ 1 इन्च जति बुनिसकेँ। यो 12 रोज, यहाँ 1 इन्च 2 लाइन छ। हामीले 12 लाइन बुनिसकेँ, 12 रोज। अब हामी चाहिँ यहाँबाट बढाउँछौँ। अब एक घर हामीले स्लिप गर्यो। अब हामी यसमा बढाउँछौँ। यसरी एक घर यताबाट बुनेर अर्को घर यताबाट बुनेर हामीले यसरी अब हामी यो सबै हामी यो सुल्टा बुन्छौँ, यहाँसम्म सुल्टा बुन्छौँ। अब हामी यहाँ लास्टमा आइसक्यो। यहाँ लास्टमा पनि हामी घर बनाउँछौँ। यसमा पनि एउटै घरमा हामी 2 पटक बुन्छौँ। यताबाट एकचोटि, यता पछाडि साइडबाट एकचोटि गरेर 2 चोटि बुनेर हामीले यहाँ एक घरको 2 घर बनाएको छौँ। यसरी अब हामी उल्टा साइडमा चाहिँ उल्टा नै बुन्छौँ। यहाँ बढाउनु पर्दैन। यो उल्टा साइडमा सम्म। अब हाम्रो उल्टा लाइन सक्यो। अब सुल्टा लाइनमा हामी चाहिँ फेरि बढाउँछौँ। यो फर्स्टको घर स्लिप गर्छौँ र हामीले एक घरमा एकचोटि बुन्यो। फेरि यो पछाडि साइडबाट फेरि बुन्ने। यसरी एक घरको 2 घर बनाएर यहाँ बढाउने छेउमा, यता छेउमा पनि हामीले बढाउने। यसरी हामीले 8 पटक अर्थात् 8 घर चाहिँ बढाउने। यसरी प्रत्येक लाइनमा यो सुल्टा साइडको लाइनमा चाहिँ हामीले 8 घर जति बढाउने, 8 घर चाहिँ बढाउने। यही क्रमले हामीले बढाउँदै लाने। ल हजुरहरूले पनि बढाउनु होला। अब यता छेउमा पनि हामी बढाउँछौँ। यहाँ 2 घर बाँकी छ। अब यो सेकेन्ड लास्ट यो यहाँबाट यसरी बुन्ने। फेरि हामीले यो पछाडि साइडबाट हामी फेरि बढाउँछौँ। यसरी एक घरको 2 घर बनाए। यही रीतिले हजुरहरूले यता छेउमा पनि र यता छेउमा पनि सुल्टा साइडबाट 8 घर अर्थात् 8 घर चाहिँ यहाँ इन्क्रिज गर्ने। यता र यता हजुरहरूले पनि यसरी नै 8 घर यहाँ बढाउनु होला। हामीले यहाँ 8 चोटि बढाइसक्यौँ। यहाँ 1 2 3 4 5 6 7 8 टाइम्स चाहिँ यहाँ इन्क्रिज गरिसक्यो हामीले। यता छेउमा पनि अनि यता छेउमा पनि। अब हामीलाई चाहिँ यहाँबाट यो यहाँ घटाएदेखि यहाँसम्म चाहिँ हाम्रो 5 इन्च हुनुपर्छ। त्यस कारण यहाँ अलिकति पुगेको छैन। अब हामी चाहिँ फेरि 2 लाइन चाहिँ बुन्छौँ। 2 लाइन त्यतिकै बुन्छौँ। यो हामीले 1 लाइन चाहिँ उल्टा बुनिसके। अब हामी सुल्टा 1 लाइन र उल्टा 1 लाइन 2 लाइन बुन्छौँ। यहाँ यो सुल्टा हामी यहाँदेखि यहाँसम्म बुन्छौँ। अब हाम्रो यो लास्टमा आइसक्यो। अब हामी फेरि नबढाइकन उल्टा 1 लाइन बुन्छौँ। हामीले यहाँ घर बढाउन पुगिसकेपछि हामीले उल्टा 1 लाइन फेरि सुल्टा 1 लाइन फेरि उल्टा 1 लाइन गरेर यहाँ हामी
3 लाइन बुन्छौँ। अब यहाँदेखि यहाँसम्म उल्टा बुन्छौँ हामी। अब हाम्रो यहाँ सकिसक्यो। यहाँ हामीले 3 लाइन बुनिसक्यौँ बढाइसकेपछि। अब हाम्रो यहाँबाट यहाँसम्म हाम्रो 5 इन्च हुनुपर्छ। यसरी अलिकति छर्के पर्दाखेरि 5 इन्च भयो भने अब हामी यो बुन्न रोक्छौँ। अब हजुरहरूले यहाँ राउन्ड बुन्दाखेरि हामीले यो जम्मा टोटल घर चाहिँ हाम्रो 80 छ, 80 घर, 80 स्टिचेस छ। अब हजुरहरूलाई राउन्डले बुन्न मन लाग्छ राउन्डले बुन्दा पनि हुन्छ, नभए यो काँटीले बुने पनि हुन्छ। म चाहिँ यो काँटीले बुन्छु। यहाँ चारवटा काँटीमा राखिसकेँ। अब हामी चाहिँ यो जम्मा टोटल चाहिँ हाम्रो 80 घर छ, 80 स्टिचेस छ। अब हामी यहाँ टोटल बढाउने 26 घर चाहिँ इन्क्रिज गर्छौँ, 26 स्टिचेस इन्क्रिज गर्छौँ भने अब हामी चाहिँ टोटल चाहिँ हाम्रो घर चाहिँ 106 हुन्छ। अब हामी यहाँ बढाउँछौँ। यो यसो राख्ने, यो गरेर 2 भयो। 3 4 5 6 7 8 यसरी नै हजुरहरूले यहाँ 26 घर चाहिँ बढाउनु होला। यहाँ हामीले 26 घर बढाइसक्यौँ उल्टा साइडबाट। अब हामी चाहिँ यहाँ बुन्छौँ। यो काँटीलाई यसरी माथि राखौँ। धागोलाई अलिकति तानेर बुन्नुपर्छ। यसरी अब हामीले यो सुल्दै सुल्ता हामी यो एक राउन्ड बुन्छौँ। यसरी बुन्दै लाँदाखेरि हामीले यो अर्को काँटीको पनि अलिकति 2 घर 3 घर लिएर बुन्नुपर्छ। त्यसरी यो यहाँदेखि मात्र सिधै यो एउटै काँटीमा राखेर बुन्यो भने यहाँ मात्र धर्को बन्छ। त्यसकारण यहाँबाट हामीले यो अर्को काँटीको पनि 2 घर 3 घर टिप्दै लानुपर्छ। अब हामी यो बढाएको घर बुन्छौँ। यो पनि सुल्तैबाट बुन्छौँ हामीले। यसरी बुन्दै लाने। यसरी बुनिसकेपछि यो फेरि अर्को काँटीको हामीले 2 घर लिन्छौँ। यसरी लिँदाखेरि यहाँ सिधा धर्को बन्दैन, न त यहाँ
यही यसको कातीको यसैमा मात्र राखेर बुन्यो भने चाहिँ यहाँ लामो धर्को बन्छ र नराम्रो देखिन्छ। त्यसकारण 2 घर या 3 घर अर्को कातीमा लिँदै जाने। अब यसमा पनि हामी यो बुन्छौँ, यहाँबाट यहाँसम्म बुन्छौँ। त्यसपछि फेरि यो कातीको पनि 2 घर यसमा बुन्छौँ हामीले। यहाँसम्म बुनौँ हामी। अब हामी यो कातीको पनि सक्नु भयो। अब हामी फेरि यो कातीको पनि 2 घर लिएर बुन्छौँ र अर्को काती सुरु गर्छौँ। यसरी 2 घर लिँदै यसरी बुन्दै लग्यो भने यो चाहिँ यो हाम्रो राउन्ड निडलले बुने जस्तै राम्रो देखिन्छ। यसरी हजुरहरूले यो बुन्नु होला। यो चाहिँ यहाँदेखि हामीले यो राउन्ड बुन्दै लाने। जम्मा हाम्रो चाहिँ यो यहाँबाट चाहिँ यो 11 सेन्टिमिटर अथवा 11 सेन्टिमिटरसम्म हामी त्यति सुल्दै सुल्दा बुन्दै लान्छौँ यहाँसम्म 11 सेन्टिमिटरसम्म। र हजुरहरूले पनि बुन्नु होला। हामीले यहाँ 11 सेन्टिमिटरसम्म बुनिसकेँ। 11 सेन्टिमिटरसम्म हामीले यहाँ बुनिसकेँ। अब हामी चाहिँ घटाउँछौँ। अब हामीले बुन्न सुरु गरेको यहाँदेखि हो। त्यसकारण यसको सिधादेखि यहाँदेखि हामी यतादेखि घटाउँदै लान्छौँ। त्यसकारण यो मार्क लगाउँछौँ हामी यहाँदेखि सुरु गरेको भनेर। दुई घर बुने। यहाँ 2 3 4 5 6 7 यहाँ 7 घर बुने। अब 2 घरको हामी 1 घर गर्छौँ। फेरि 7 7। अब हामी फेरि 2 घरको 1 घर गर्छौँ। यहाँ 7 घर पछि 2 घरको 1 घर गर्ने। फेरि 7 घर फेरि 2 घरको 1 गर्ने। 1 राउन्डमा यहाँसम्म। अब हाम्रो यहाँ 7 घर मात्र बाँकी छ। यहाँ हाम्रो अब घटाउने छैन। त्यसकारण हामी यो 7 घर त्यत्तिकै बुन्छौँ। सेभेन घर त्यत्तिकै बुने। यहाँ हामीले घटाएको छैन। अब यो मार्कलाई हामीले निकाल्ने। अब हामी यहाँ चाहिँ अघि 7 घर बुनेको छ भने अब हामी 6 घर मात्र बुन्छौँ। यहाँ 1 2 गयो। थ्री 4 5 6। अब हामी यहाँ 2 घरको 1 घर गर्छौँ। यहाँ अघि घटाएको यो भयो। अब हामीले फेरि 2 घरको 1 घर गर्ने। अब हामी फेरि 6 घर बुन्छौँ। अब हामी फेरि 2 घरको 1 घर गर्छौँ। अब 1 राउन्ड हामी यहाँसम्म घटाउँ। अब हामी लास्टमा यसरी यो 6 7 घर हामीले त्यत्तिकै बुनेको छ यहाँ। अब हामी यो मार्कलाई दिन्छौँ। अब हामी यहाँ फेरि 5 बुनेपछि हामी घटाउँछौँ। फेरि 5 बुनेपछि 1 2 3 4 5 बुनेपछि हामी फेरि घटाउँछौँ यहाँ यसरी। फेरि 1 2 3 4 5 फेरि 2 घरको 1 घर। यसरी हामीले फर्स्टमा 7 घर बुनेर 2 घरको 1 गरेको।
त्यसपछि 6 घर बुनेर 2 को 1 गरेको। अब हामीले यो 5 घर बुनेर 2 को 1 गर्ने। यहाँ राउन्ड यहाँसम्म गर्नु होला। अब यहाँ अघि हाम्रो यहाँ 7 घर थियो। अब हामीले यहाँ घटाएको थिएन। अब हामी चाहिँ घटाउँछौँ। यहाँ चाहिँ 5 घर बुनेपछि हामीले घटाउँदै आएको छौँ। 1 2 3 4 5। यहाँ पनि घटाएको छौँ, यहाँ पनि घटाएको छौँ भने अब हामी यहाँ 5 घर बुनेर यहाँनिर घटाउँछौँ। अब हामी 2 3 4 5। अब हामी यो 2 घरको 1 घर गर्छौँ। यो मार्कलाई लिन्छौँ हामी। अब 5 को हामीले 5 घरपछि 2 को 1 गऱ्यौँ भने अब हामी 4 घर बुनेपछि 2 को 1 गर्छौँ। 1 2 3। अब हामी 4 घर बुनेपछि 1 2 3 4 बुनेपछि अब हामी 2 घरको 1 घर गर्छौँ। यसरी फेरि हामी 4 घर बुन्छौँ। 3 4। अब फेरि हामी 2 को 1 गर्छौँ। यो रीतिले हामीले राउन्ड गर्छौँ। अब हामी लास्ट 4। अब हामी 2 घरको 1 घर गऱ्यौँ। अब हामी यो रबर लिन्छौँ। अब हामी 4 को 4 घरपछि यहाँ 2 को 1 गरेँ। 1 2 3 4 घरपछि फेरि 2 को 1 गरेँ भने अब हामी फेरि 2 को 1 गरेँ भने अब हामी 3 घर बुनेर 2 को 1 गर्छौँ। 1 2 3 घर बुन्छौँ र 2 को 1 गर्नु। अब फेरि हामी 3 घर बुन्छौँ। फेरि हामी 2 को 2 घरको 1 घर। यसरी हामीले घटाउँदै लाने। अब यहाँ 3 घर बुनेपछि 2 को 1 गर्ने, 1 राउन्ड घुम्ने। अब हामी यहाँ लास्टमा आइसक्यौँ। अब यहाँ 3 घर बुन्छौँ हामी अनि 2 को 1 3 घर बुन्ने र 2 को 1 गरेँ लास्टमा। अब हामी चाहिँ 2 घर बुन्छौँ र 2 को 1 गर्छौँ। 1 2 बुन्छौँ भने अब फेरि 2 को 1 फेरि 1 2। यही रीतिले फेरि 1 राउन्ड बन्द गर्ने। लास्टमा आइसक्यौँ। यहाँ 2 घर बुन्यो अनि हामी 2 को 1 गरेँ। हाम्रो यो आयो। अब हामी 1 घर बुन्छौँ र 2 को 1 गर्छौँ। 1 घर बुन्छौँ, 1 घर निट गर्छौँ भने 2 को 1 गर्ने। यहाँ 2 को डिक्रिज गर्ने। यहाँदेखि यहाँसम्म फेरि गर्ने। अब हामी यहाँ लास्टमा आइसक्यौँ। अब यहाँ हामी चाहिँ 2 को 1 गर्दै लाने। यसरी
हाम्रो एक राउन्ड सकिसक्यो, 2 को 1 गरेको। अब हामी यो मार्क पनि निकाल्छौँ। अब हामी यो क्रुसले तान्छौँ। अब हामी यहाँ तान्छौँ क्रुसमा। अब यसलाई हामी तान्छौँ यसो डबल गरेर। अब हाम्रो यो यसरी हाम्रो घटाउँदाखेरि यस्तो भयो। अब यो सिलाएर फर्स्टमा यो सिलाएर यहाँ राउन्ड चाहिँ बुन्ने हो भने घर टिपेर बुन्दा पनि हुन्छ र होइन भने यो पछि सिलाउँदा पनि हुन्छ। पहिला यहाँको घर टिपेर हामी यो बुनेर अनि यो घाँटीको हामी पछि सिलाउँदा पनि हुन्छ। अब हामी यहाँ राउन्डमा घर टिप्छौँ क्रुसको सहायताले। 1 2 3 4 यसरी हजुरहरूले यहाँदेखि एक राउन्डसम्म यहाँ घर टिप्नु होला। मैले यहाँ साइडमा 33, यता साइडमा 33, यहाँ बीचमा चाहिँ मेरो 27। हामी यहाँ चाहिँ बोर्डर बुन्छौँ। अब हामी एक घर सुल्टा एक घर उल्टा गरेर 1 पर्ल 1 निट गरेर हामी यहाँ चाहिँ बोर्डर बुन्छौँ। यस्तै गरेर हामी बोर्डर यहाँ बुन्छौँ। अब यो हामी बोर्डर चाहिँ 1 इन्च र 1 इन्च बुन्छौँ र बन्द गर्छौँ। ल हजुरहरूलाई हाफ इन्च मनपर्छ भने हाफ इन्च राख्दा पनि हुन्छ, तर मैले चाहिँ 1 इन्च बन्द गर्छु। यहाँ हाम्रो यो 1 इन्च भइसक्यो, 1 इन्च भइसक्यो। अब हामी चाहिँ यो बन्द गर्ने, यहाँदेखि मैले बन्द गरेर ल्याइसकेँ। अब यो अलिकति बाँकी छ, म यहाँ बोर्डर कसरी हामी बन्द गर्छौँ भनेर चाहिँ म देखाउँछु। यो उल्टा घरको चाहिँ हामी यसरी उल्टा नै बुनेर यो बन्द गर्छौँ भने सुल्टा घर बुन्दाखेरि हामी धागो पछाडि पठाएर यो सुल्टा नै बुनेर हामी बन्द गर्नुपर्छ। यसमा यस्तो गर्नाले हामीले राम्रो देखिन्छ। यसरी उल्टाको उल्टा बुनेर हामीले यसरी बन्द गर्ने, सुल्टाको सुल्टा बुनेर हामी यो बन्द गर्छौँ। यसरी यो बन्द गर्दाखेरि हामीले धेरै टाइट पनि गर्नुहुन्न, धेरै लुज पनि गर्नुहुन्न, ठिक्कको तरिकाले हामीले बन्द गर्नुपर्छ। धागो काट्दिन्छौँ यसरी। अब हाम्रो यो सकिसक्यो। अब हामी यो सिलाउँछौँ। अब यो सिलाउन यसरी उल्टा साइडबाट हामीले यसरी राखेर हामी यो सिलाउँछौँ। ल हजुरहरूले पनि यो सिलाउनु होला। यहाँ हामीले सिलाइसकेँ। हजुरहरूलाई यो भिडियो मन परेमा सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा भेटौँला।